शेरबहादुर देउबा तत्कालीन समयमा देशको प्रधानमन्त्री हुनुहुन्थ्यो जति बेला महाकाली सन्धि भयो। एयरपोर्टमा कालो झण्डा देखाउन युवाहरू तत्काल हुन सक्छन्। अशरफ घानी इन्टरनेसनल एजुकेसनिस्ट हुनुहुन्थ्यो, शिक्षाविद हुनुहुन्थ्यो, डाक्टर अशरफ घानी। हेर्नुस् अफगानिस्तानको हालत के बनाउनु भयो। सबै पढे लेखेकाहरू चाहिँ राष्ट्रभक्ति हुन्छन्, देशभक्ति हुन्छन् भन्ने छ। सशक्त तरिकाले प्रतिरोध गर्छौं, प्रतिवाद गर्छौं। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। साँच्चीकै एमसीसी अहिलेकै अवस्थामा पारित हुनुपर्छ, एमसीसी संशोधन हुँदैन भनेर परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अमेरिकामा भन्नुभएको छ। साँच्चीकै उहाँले एमसीसी यही अवस्थामा पारित हुनुपर्छ भन्नेलाई कसरी हेर्ने, यो विषयलाई पनि साँच्चीकै गम्भीर रूपमा हेरेका छन् नेपालका युवाहरूले, अथवा समग्र रूपमा हेर्दाखेरि विद्रोहमा उत्रिएका एमसीसी विरोधी जनताहरूले। अब के होला, यो सँगसँगै विश्व राजनीतिमा देखिएका उतार चढावदेखि लिएर चीन र अमेरिका बीचको टसललाई पनि आज हामी केन्द्रमा राखेर गहन रूपमा अध्ययन गर्नेछौँ। हाम्रो बीचमा युवा विद्यार्थी हेमराज थापा हुनुहुन्छ। युवा विद्यार्थी हेमराज थापालाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिमा परराष्ट्र मन्त्री अमेरिकामा रहँदाखेरि उहाँले भन्नुभयो एमसीसी संशोधन हुँदैन, एमसीसी पारित गर्नुपर्छ भनेर भन्नुभयो। अमेरिकामा भएर उहाँले भन्नुलाई कसरी हेर्नुहुन्छ? अब पहिला राजा महाराजाहरूले, त्योभन्दा अगाडि अझ राणाहरूको पालामा बक्सिस प्रदान हुन्थ्यो अरे क्या। त्यस्तै शेरबहादुर देउबाको निकाहमा परराष्ट्र मन्त्रालय बक्सिस पाएपछि मन्त्रालय बक्सिस पाएकै दोस्रो तेस्रो दिन अमेरिका उडेका नारायण खड्काले प्रभुको देशमा, मालिकहरूको देशमा पुगेर मालिकहरूलाई रिझाउनका लागि, मालिकहरूलाई खुसी बनाउनका लागि चाहिँ के भनी बक्सिएछ भने एमसीसी भनेको संसारभरिका लागि बनाएको अमेरिकाको रणनीति हो। यो रणनीतिका यसमा कुनै पनि बुदाहरू संशोधन गर्नु हुँदैन। यी बुदाहरू ठिक छन्, यी बुदाहरू राम्रा छन्, त्यसकारण यी कुनै पनि बुदाहरूलाई चाहिँ हामीले संशोधन गर्नु हुँदैन भनेर भनिबक्सेछ। अब कस्तो किसिमको यो अभिव्यक्ति हो क्या। परराष्ट्र मन्त्री नेपालको हुने, तलब नेपाली जनताले तिरेको करबाट खानी, यत्रो नेपालका जनताहरू एमसीसीको विरुद्धमा छन्, एमसीसी ठिक छैन भनिरहेका छन्, आन्दोलन चलिरहेको छ। जनताको इमोसन, भावना, सेन्टिमेन्टल र राष्ट्रियताभन्दा विपरीत गएर देश बेच्ने सम्झौता गर्न कस्तो हतारो भएको क्या। राष्ट्रघात गर्न कति आनन्द आइरहेको होला नारायण खड्काजीलाई। त अब उहाँ अमेरिका गएर अमेरिकाका मालिकहरूलाई खुसी बनाउनका लागि, उनीहरूको नजरमा राम्रो बन्नका लागि यो ठिक गद्दार रहेछ यो मान्छे चाहिँ, यसलाई अलिअलि डलरको घाँस हाल्यो भने यो मान्छे पशु बन्न तयार छ, आफू बिक्री हुन तयार छ भनेर किनिहाल्छन् कि मलाई डलर फालिहाल्छन् कि भनेर जुन किसिमको अभिव्यक्ति उहाँले दिनुभएको छ त्यो खेदजनक छ, त्यो आपत्तिजनक छ। नेपालको स्वाधीन युवाहरू यस्तो किसिमको गलत अभिव्यक्ति र गलत प्रतिक्रियाका विरुद्धमा मुखतोड जवाब दिनका लागि रेडी छौँ हामी। अब नेपालले गरेको सम्झौता हो, 4 वर्ष अगाडि भएको यो सम्झौता अहिले आएर संशोधन कसरी हुन्छ भनेर उहाँले प्रश्न उठाउनुलाई कसरी हेर्न मिल्यो? संशोधन नहुने स्थिति आएर अथवा एमसीसी पारित हुने सम्भावना बढेर गएको हो? किन चाहियो भने के एमसीसी केका लागि चाहियो? नेपालको विकासको लागि। कसलाई चाहियो? डाक्टर भट्टराईले भन्नुभएको छ। को भट्टराई? बाबुराम भट्टराई। अनि उहाँ प्रधानमन्त्री हुँदाखेरि के हेरेर बस्नु भएको थियो? उहाँले पनि सम्झौतामा थिए। सुन्नुहोस् न, नेपालको विकास उहाँ प्रधानमन्त्री हुनु भएन, केपी ओली प्रधानमन्त्री हुनुभएको होइन। 80 लाख युवाहरू विदेशमा छन्, पर क्यापिटा इन्कम $1000 भन्दा कम छ, वुमेन डेभलपमेन्ट इन्डेक्सको रेसियो 0.0503 पनि छैन। के चाहिँ हेरेर बसेका त यिनीहरू अहिलेसम्म? देश बेच्ने सम्झौतामा चाहिँ यिनीहरू एक हुने, देश बनाउने सम्झौतामा यिनीहरू एक नहुने। स्विस बैंकको कालो धन किन नेपाल नल्याएको यिनीहरूले? भने देश बनाउनको लागि वैदेशिक सहयोग चाहिन्छ भन्नुभएको छ। ए सर, भने तपाईलाई चाहिँ अर्को घरको मान्छे आएर प्रत्येक दिन भात खुवाइदियो भने तपाईको धनी बन्ने हो, तपाईको घर बन्ने हो? मेहनत गर्नु पर्दैन आफ्नो घर बनाउनका लागि, आफ्नो खेतीपाती गर्नका लागि, आफ्नो आम्दानीका लागि चाहिँ काम गर्नु पर्दैन, मेहनत गर्नु पर्दैन, पसिना बगाउनु पर्दैन? बिना स्वार्थ त्यत्तिकै कसैले इन्भेस्टमेन्ट गर्छ, कसैले त्यत्तिकै लगानी लाउँछ? गरिबहरूलाई उद्धार गरे चाहिँ विदेशीहरूले नेपाललाई उद्धार गर्न तम तयार भएन। संसारको कुन चाहिँ देश उद्धार गरेर धनी बनेको छ? अमेरिकाले उद्धार गरेर, अमेरिकाले लगानी लगाएर संसारको शक्तिशाली बनेको एउटा देश भनिदिनु। इजरायल हेर्नुहोस्, साउथ कोरिया अमेरिकाले लगानी लगाएको छ। अहिले अमेरिकाले लगानी लगाएको छ? जापानमा अमेरिकाले लगानी लगायो? अमेरिकी सेना छ हैन? कहाँ छ जापानमा अमेरिकी सेना? कस्तो नचाहिने? इजरायलमा अमेरिकी सेना, जापानमा अमेरिकी सेना, अनि दक्षिण कोरियामा अमेरिकी सेना छ र? केही सहकार्य होला, आफ्नो ठाउँमा होला, तर पुरै चाहिँ देशै चाहिँ अब अमेरिकाले बनाइदिन्छ, अमेरिकाले काया पलट गरिदिन्छ भन्ने कुतर्क र भरम फैलाउने, भरम पाल्ने। हैन, अमेरिकाको सदिच्छा त छैन त? के सदिच्छा छ? अफगानिस्तानमा किन रहेन अमेरिकाको सदिच्छा?
इराकमा किन रहेन अमेरिकाको सदिच्छा? मिडल इस्टमा किन रहेन अमेरिकाको सदिच्छा? अनि अफ्रिकन कन्ट्रीहरूमा किन रहेन अमेरिकी सदिच्छा? त्यहाँ चाहिँ अमेरिकी सेनामा जान्छन्, अमेरिकाले करोड अरबौँ इन्भेस्ट गरिरहेछ। ती देशहरू त अमेरिकाका वासिङटन डिसी, न्युयोर्क, क्यालिफोर्निया, सिकागो जस्ता चाहिँ ठुल्ठुला प्रान्त जस्तो बनाउनु पर्ने हो नि त अमेरिकाले। अनि कुतर्क त्यसो भए अमेरिकासँग दुश्मनी मोल्ने भन्दै हुनुहुन्छ कसले तपाईँ? भनेको छ अमेरिकासँग दुश्मनी मोल्ने? सहयोगै नलिने? कसले भनेछ? सहयोग लिने कि नलिने भन्नेमा एउटा किसिमको बहस सिर्जना हुन आवश्यक छ। तर एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको एउटा इकोनोमिकल्ली पार्ट हो भनेर इन्डो पेसिफिक स्ट्राटेजीमा प्रष्ट रूपमा लेखिसकेको कुरा छ, जुन नेपालको असंलग्न परराष्ट्र नीति, नेपालको फरेन पोलिसी, नेपालको विदेश नीतिभन्दा विपरीत हुन जान्छ। तर हाम्रो देशका प्रधानमन्त्री देउबाले त एमसिसी माथि देउबा त अमेरिकी दलाल हुन्। कसले राजनीति गरेका छ? प्रधानमन्त्री कसले गरेका छ? स्विस बैंकको कालो धन ल्याउनु पर्दैन 46 अमेरिकी दलाल भन्ने तपाईले? कसलाई के भन्ने? को हुन् त उनी? अनि उहाँ देशको प्रधानमन्त्री हो। के हो देशको प्रधानमन्त्री? के गरेका छ उहाँ? 5 चोटि प्रधानमन्त्री हुनुभयो। देशले के पायो? तपाईले के पाउनु भयो? मेरो प्रदेशको होइन, मेरो घरकै, मेरै बाउ भए पनि, मेरै बुवा भए पनि नि गलत गर्नेका विरुद्धमा हामी जाइलाग्छौँ। तपाईको छिमेकी जिल्लावासी त्यो हुँदैन। त्यो त्यस्ता त्यो छिमेकी भए पनि जे भए पनि सुन्नुस् न, जे भए पनि पब्लिकले कसले भोट दियो, कसरी भोट दियो त्यो एउटा पाटो हो। भोट गद्दारी गर्नलाई दिएको होइन क्या। भोट भनेको देशको विकास गर्नलाई दिएको होइन। शेरबहादुर देउबा तत्कालीन समयमा देशको प्रधानमन्त्री हुनुहुन्थ्यो जति बेला महाकाली सन्धि भयो। त्यो बेला सन्धि कार्यदलको अध्यक्ष अहिलेको प्रमुख प्रतिपक्षी दलका नेता केपी ओली हुनुहुन्थ्यो। प्रमुख प्रतिपक्ष दलको अध्यक्ष माधव कुमार नेपाल हुनुहुन्थ्यो। अनि महाकाली सन्धि गर्दाखेरि नेपाललाई अरबौँ रुपियाँ बेनिफिट हुन्छ भनेर त्यो सन्धि त्यो बेला संसदबाट टेबुलेसन गरे होइन। आज महाकाली सन्धिका बाइताहरू के? सुगौली सन्धिका फाइदाहरू के? गण्डक सम्झौताका फाइदाहरू के? फेरि अर्को राष्ट्रघात गर्ने हैन। महाकाली सन्धि, गण्डक सन्धिमा सम्झौता हुँदा फेरि अहिलेको दिनसम्म तपाईहरु चुप लाग्ने? एमसिसी यसरमा महाकाली सन्धि गर्दाखेरि म भर्खर 2-3 वर्षको बच्चा थिएँ, म कहाँ गएर बोल्ने नि? हामी त गरिरहेका छौँ। असम्मानजनक सन्धिहरू पुनरावलोकन गरिनुपर्छ। यी सन्धिहरू मान्ने हुँदैन भनेर भनिरहेछौँ। हामीले सोसाइटीका हरेक इभेन्टहरूसँग आवाज उठाइरहेका छौँ। त्यसकारण त हामीले के भनेका छौँ भने पुराना राजनीतिक दल, पुराना सत्ता र पुराना मान्छेहरू, पुराना पार्टी र तिनका नेताहरू देश बेच्न उद्यत छन्। जनताप्रति उनीहरू वफादार छैनन्, जनताप्रति उनीहरू उत्तरदायी छैनन्। त्यसकारण पुरानो सत्ता चेन्ज गरेर देशका सेवकहरू, युवाहरूको नयाँ चाहिँ एउटा चाहिँ पोलिटिकल एउटा नियुक्ति हुनुपर्छ अथवा शासन सत्तामा चाहिँ युवाहरू पुग्नुपर्छ भनेर हामीले त्यो अभ्यास, त्यो एक्सर्साइज गर्ने बाटोतर्फ त हामी हिँडिरहेका छौँ। त्यसो भए राष्ट्रघाती कोले गरे, देश बेच्न को उत्प्रेरित भयो? सबैजना तपाईँ फतिमा सुमार नेपाल आउँदाखेरि कुन चाहिँ नेताले भन्यो कि हामी एमसिसी पारित गर्दैनौँ भनेर? कसैले भन्नुभयो नि त? पर्सनली माधव नेपालले भन्नुभयो। के भनेको छ? एमसिसी संशोधन राष्ट्रिय सहमति गर्छौँ भन्नुभएको छ उहाँहरूले। हाम्रो इन्टेन्सन, हाम्रो भनाइ के हो भने हामी डिप्लोमेसीमा त सिधै खारेज गर्छ भनिदैन होला नि? भन्न सक्नु पर्यो नि, डाइलेक्ट गर्न सक्नु पर्यो नि। अमेरिकाको एउटा विदेश सचिव, उपसचिव सरहको एउटा सामान्य कर्मचारीका अगाडि लुते कुकुर जस्तो पुच्छर चाहिँ टाङ्गुनी छिराएर कुई कुई गरेर चाहिँ हामी हजुर राष्ट्रिय सहमति गर्छौँ न भन्न मिल्छ? इन्टरनेसनल पोलिसीका सम्बन्धी अध्ययन गर्नु पर्यो र डाइलेक्ट गर्न सक्नु पर्यो। नेपालको नेताहरूले नरेन्द्र मोदी, सी जिङपिङ, भ्लादिमिर पुटिन, बोरिस जोन्सन, जो बाइडनसँग बहस गर्न सक्ने क्यापासिटी किम जोङ उनसँग त्यो ल्याकत र हैसियत राख्नु पर्यो क्या। त्यो बहस गर्न सक्नु पर्यो। तपाईँको प्रोजेक्ट, तपाईको जुन आफ्नो देशको नेसनल इन्ट्रेस्टलाई बढावा दिनका लागि, आधुनिक कोलोनियलाइजेसनको एउटा स्वरूपलाई विस्तार गर्नका लागि चाहिँ तपाईहरूले ल्याउनु भएको, तपाईहरूले सार्वजनिक गर्नुभएको अथवा तपाईहरूले सो अप गर्नुभएको, तपाईहरूले जुन यो नयाँ सिस्टम ल्याउनु भएको छ यो नेपालको फरेन पोलिसी भन्दा विपरीत हुन जान्छ। त्यसकारण हामी यसलाई अप्लाई गर्न सक्दैनौँ भनेर नेपालको नेताहरूले भन्न सक्नु पर्यो। त्यसो भए आधुनिक विश्वमा संयुक्त राष्ट्रसङ्घको महासभामा सम्मेलनमा भाग लिन गएका परराष्ट्र मन्त्रीले उहाँ एमसिसीका विषयमा पदाधिकारीहरूसँग भेट्नु हुनेछ कि छैन? त्यो हुन सक्छ कि सक्दैन? त्यो रङ हो, भेट्नु हुँदैन। अब त्यहाँ के गर्छन् त्यो त मलाई थाहा छैन भनेर त भन्नुभएको छ उहाँले। उहाँले कार्यक्रम छैन भन्नुभयो, अभिव्यक्ति दिनुभयो। ठिक छ, नभेट्नु होला, उनलाई भेट्ने पो हो, त्यसलाई भेट्ने पो हो र त्यो गलत हो। नारायण खड्का इतिहासको सबैभन्दा ठुलो गद्दार भनेर गद्दारको रूपमा नेपाली जनताले घोषणा गर्छन्। हेर्नुहोस्, एयरपोर्टमा कालो झन्डा देखाउन युवाहरू सक्छन् होइन? उहाँ त कहिले आउनुहुन्छ अब त्यो पत्ता लगाऊँ न होइन? अब त्यो हामी इन्टरनल सोर्सेस मार्फत नारायण खड्का कहिले फर्किँदै हुनुहुन्छ। नारायण खड्कालाई स्वागत गर्नको लागि त एयरपोर्टमा लाइन होला नि त? के को लाइन हुन्छ? फतिमा सुमारका लागि पनि लाइन थियो। युवाहरूले कालो झन्डा देखाए, गिरफ्तारीमा परे। फतिमा सुमार बसेको होटलबाटै नै मान्छेहरू त्यहाँ गए, नेपालमा ठुल्ठुला आन्दोलन भयो। तपाईँलाई थाहा छ नि? शासकहरूले नारायण खड्काले संशोधन हुँदैन भनेर भनिरहँदा नारायण खड्का नेपाल आउँदाखेरि तपाईहरु कालो झन्डा देखाउनुहुन्छ। प्यादा हुन् के? नारायण खड्काका मालिक जो बालुवाटारमा विराजमान हुनुहुन्छ अहिले,
उहाँले चाहिँ यस सम्बन्धी अभिव्यक्ति दिन लगाइराख्नु भएको छ। उहाँ त पढे लेखेको हो नि त, डाक्टर भएको व्यक्ति। पढे लेखे के ठुलो कुरा भयो PhD गरेको होइन। पढे लेखेकाहरूले गद्दार गर्दैनन्, राष्ट्रघात गर्दैनन् भन्ने छ र? अशरफ घानी इन्टरनेसनल एजुकेसनिस्ट हुनुहुन्थ्यो, शिक्षाविद हुनुहुन्थ्यो, डाक्टर अशरफ घानी। हेर्नुहोस् त अफगानिस्तानको हालत के बनाउनु भयो। सबै पढे लेखेकाहरू चाहिँ राष्ट्रभक्ति हुन्छन्, देशभक्ति हुन्छन् भन्ने छ, कुनै संविधानमा त्यो दर्ज भएको छ। त्यसकारण नारायण खड्का जस्ता गद्दारहरू, ज्ञानेन्द्र कार्की जस्ता गद्दारहरू, देउबा जस्ता गद्दारहरू अथवा पुरानो राजनीतिक दल र तिनका मालिक जो छन् तिनीहरू भनेको यत्रो जनताहरू छ। बहस गरौँ न, छलफल गरौँ न, वैकल्पिक सोर्सेसहरू खोजौँ, हाम्रा विशिष्ट इकोनोमिकल्ली फिचर्सहरू, आधारहरू के हुन् त्यो खोजौँ। त्यो उहाँहरू नखोज्ने, त्योतर्फ उहाँहरू नजानी, अनि उहाँहरूको चाहिँ भनाइ बुझाइ के हो भन्ने कुरा नै अन्डरस्ट्यान्डिङ नहुने, राष्ट्रघात मात्रै गर्न तत्पर हुने, कसैका एनजिओ चलाउने, कसैका एनजिओ चलाउने नाममा, कोही कसैको एजेन्ट बन्ने नाममा, कसैका छोराहरूलाई विदेशमा पढाउने नाममा, कसैले पिआर पाउने नाममा, कसैले ग्रिन कार्ड पाउने नाउँमा, कसैले सत्तामा टिकिरहने नाउँमा के अरे निहुमा अथवा त्यो बाहनामा चाहिँ नेपालको राष्ट्रियता, नेपालको भौगोलिक अखण्डता, नेपाली युवाका सपनाहरूलाई लिलाम गर्न मिल्छ? त्यो त मिल्दैन नि त। त्यसकारण जे उहाँहरूले गरिराख्नु भएको छ त्यसका विरुद्धमा युवाहरू सशक्त तरिकाले जाइलाग्छन्। हामीले भनेका छौँ, हामी शान्तिपूर्वक तरिकाले उहाँहरूलाई सम्झाइरहेका छौँ। अहिले नगर्नुहोस्, तपाईँहरू राष्ट्रघात नगर्नुहोस् भनेर मिडिया मार्फत र सडक आन्दोलनबाट भनिरहेका छौँ। उहाँहरूले राष्ट्रघात लाग्नुभयो, देश बेच्न लाग्नुभयो भने हामी देश बचाउन लाग्छौँ र देश बचाउँदाखेरि नेपालका स्वाधीन युवाहरू, स्वाधीन नागरिकहरू, तपाईँ जस्तो पत्रकारहरू, अधिकार कर्मीहरू, विद्यार्थीहरू चाहिँ सशक्त तरिकाले प्रतिरोध गर्छौँ, प्रतिवाद गर्छौँ र उहाँहरूलाई हामी भाग्ने ठाउँसम्म पनि दिँदैनौँ। उहाँहरूका चाहिँ के गर्नुपर्छ दाना पानी चाहिँ हामी सुकाइदिन्छौँ। त्यसो भए नेपालको नेतृत्वले आँखामा आँखा जुदाएर अमेरिकी प्रतिनिधिहरू अथवा अमेरिका सरकारसँग एमसिसी यो अवस्थामा पारित हुँदैन, संशोधन गर्नुहुन्छ भने गर्नुहोस्, छैन भने फिर्ता लिनुहोस् भनेर सक्ने आधार छैन भने जनताको दबाबपछि? कहाँ उहाँहरू नेपाली जनताको दबाबपछि भन्दैछु म। यहीँ नेपाली जनताले दबाब दियो भने पुलिस ल्याएर कुटाउन उनीहरू सक्छन् होइन। घरको कुकुर बल्यो भन्ने एउटा उखान छ नि, आफ्नो घरमा कुकुर बहुत धेरै भुक्छ अरे क्या, अनि काट्न पनि जान्छ अरे क्या, बुझ्नुभयो नि होइन। यिनीहरूको औकात त याङ्सीले देखाइदिन्छन्। चिनको कोही आउनै पर्दैन दुधी, याङ्सी बालुवाडारभित्र प्रवेश गर्छिन्, यिनीहरूको नेताको घरभित्र प्रवेश गर्छिन्, धम्क्याउँछु र भनेको मानै भन्छन्। एउटा सामान्य सुन्नुहोस् न, अधिकृत लेभलको एउटा कर्मचारी आउँछ, मैले भनेको एज अ इन्टरनेसनल लेभलका ठुला नेतासँग डाइलेक्ट गर्ने कुरा छोड्नुहोस् कि चीनबाट याङ्सी आइपुग्छ, अमेरिकाबाट फतिमा सुमार आइपुग्छ, भारतबाट चाहिँ एमएम नरवाडेहरू होइन, सुमन्त कुमार गोयलहरू आइदिए पुग्छ के। नरेन्द्र मोदी, सी जिनपिङ, जो बाइडेनसँग त आँखा जुदाउन सक्ने क्यापासिटी, हैसियत, क्षमता यिनीहरूको छँदै छैन। न त्यो यिनीहरूसँग नलेज छ, न त्यो यिनीहरूसँग अध्ययन छ। हामीले त भनेका छौँ स्टडी गर्नुहोस्, समकालीन विश्व राजनीतिको बारेमा अध्ययन गर्नुहोस्, समकालीन विश्व अर्थतन्त्रको बारेमा अध्ययन गर्नुहोस्, समकालीन विश्वको सामाजिक इस्युहरूका बारेमा अध्ययन गर्नुहोस्, सोसियल इस्युहरूका बारेमा अध्ययन गर्नुहोस्, ग्लोबलाइजेसन कन्टेक्स्टको बारेमा अध्ययन गर्नुहोस्, सोसियल रिभोल्युसनको बारेमा अध्ययन गर्नुहोस्, इभोल्युसनको बारेमा अध्ययन गर्नुहोस् र त्यो किसिमका अवधारणाहरू, म्यानिफेस्टोहरू सार्वजनिक गर्नुहोस्, इन्टरनेसनल फोरमहरूमा डिस्कसनमा नेपाली लिडरहरू जानुहोस् भनिरहेका छौँ। त्यो उहाँहरू सक्नुहुन्न। एउटा चाहिँ तपाईँको फतिमा सुमार आयो भने सुताइदिन्छ, कोही भन्न सक्दैन। फतिमा सुमारलाई समेत यो गलत छ है, नेपाली जनता आन्दोलनमा उत्रेका छन्, नेपालको युवाहरू यसको बर्खिलाफमा छन्, यसको खिलाफमा छन्, यसको विरुद्धमा छन्। त्यसकारण जनता र देशभन्दा ठुलो कुनै देशको सहयोग हुन सक्दैन, हामी लिन सक्दैनौँ भन्न नसक्नेहरू। अनि तपाईँ भन्नुहुन्छ यिनीहरू त जो बाइडेनसँग, मोदीसँग आँखामा आँखा जुदाएर डाइलेक्ट वार्ता गर्छन् नेपाली नेताहरू भनेर भन्न सक्नुहुन्छ तपाईँ? होइन, फतिमा सुमारको प्रसङ्ग तपाईँले उठाइरहँदा उहाँले त नेपालले एमसिसी स्वागत गरेको छ भनेर भन्नुभयो उहाँ। फतिमा सुमारले यो पनि भनेको छ नेपालका युवाहरूलाई चाइनाले उकासिरहेको छ, गरिब युवाहरूलाई भनेर अभिव्यक्ति दिनुभएको छ। एमसिसी पास फतिमा सुमारलाई स्पष्ट रूपमा हामी के सन्देश दिन चाहन्छौँ भने यो कुनै तिम्रो 2001 को अमेरिका होइन। उहाँहरू आउँदा त दिन सक्नु भएन नि त तपाईँहरूले सन्देश। सर त्यत्रो आन्दोलन काठमाडौँका सडकमा तपाईँका क्यामेराले के चाहिँ खिचे थियो त त्यो बेला भन्नुहोस् त? नेपाल स्वागत गर्यो होइन, नेपाल सरकारले स्वागत गरेर हुन्छ, दलालहरूले स्वागत गरेर हुन्छ, इतिहासले कारबाही गर्छ यिनीहरूलाई। कहाँ छ किन पास गर्न नसके त अहिलेसम्म? 2-4 जना उफ्रेर केही नहुने भयो भने आज किन एमसिसी पास भएन 4 वर्षसम्म? 2074 साल भदौ 29 गते
एग्रिमेन्ट भएको कम्प्याक्ट आजसम्म किन संसदबाट टेबुलेसन हुन सकेन, पास हुन सकेन त? यदि जनताको आवाज किन तपाईले के एमसीसीमा माइतीघर मण्डलादेखि लिएर एयरपोर्ट अगाडिदेखि दूतावास अगाडिबाट गिरफ्तार हुने युवाहरूलाई तपाईँले 2-4 जना देख्ने कस्तो क्यामेरा हो, कस्तो आँखा हुन् तपाईँको? आज हेर्नुहोस् त, जनताको दबावले केपी ओली एमसीसी पास गरौँ भन्न सकिराख्नु भएको छैन, प्रचण्ड सकिरहेका छैनन्, माधव नेपाल एमसीसी पास गरौँ भन्न सकिरहेका छैनन्, कङ्ग्रेसकै संसदहरू एमसीसी पास गरौँ भन्न सकिरहेका छैनन्। राष्ट्रघाती नेताहरूले एमसीसीमा देश बेच्नलाई किन भन्ने तपाईँले? लागिरहेका छन् त, पास गरौँ त भनिरहेका छन् त, खबरदारी त गर्नु पर्यो नि त, बेच्न दिने त देश, उहाँहरूले पारित गर्न दिने त भन्नुभएको छ नि त। यो जनताको दबाब, तपाईँ र हामीले दबाब सिर्जना गरेर, तपाईँ र हामीले मुभमेन्ट चलाएर, तपाईँ र हामीले इन्टरभ्यू दिएर, तपाईँ र हामीले गिरफ्तारी दिएर त्यो डर देखेर उनीहरू बोल्न सार्वजनिक रूपमा सकिरहेका छैनन्। इन्टरनल रूपमा त हरियो डलरको घाँस चराइसकेको छ, बुझ्नुभयो नि? घाँस कसले चर्छ? घाँस कसले चर्छ भन्नुहोस् त? घाँस पशुले चर्छ। हो, हरियो डलरको घाँस तपाईँले जो नेता भन्नुहुन्छ तिनीहरू पशु हुन्, तिनीहरूले चरिसकेका छ। र मैले के भन्न खोजेको भने पैसामा मान्छे किनबेच हुँदैन, पैसामा किनबेच पशु हुन्छ। त्यसकारण अमेरिकाले हरियो घाँस रूपी डलर, हरियो डलर रूपी घाँस चाहिँ यी पशुहरूलाई चरायो। त्यो चरिसकेपछि एकातिर अमेरिकाको डर पारित गर्नको लागि नेतृत्वलाई घाँस चरायो भन्नुभयो तपाईँले। हो भनेपछि एमसीसी विरोध गर्नको लागि चीनले उकास्यो भन्ने कोलाई कुरा पनि त एउटा ल्याउनुस् न, हामीलाई चीन नत्र किन एमसीसी पास गर्नु भन्नु पर्यो? एमसीसी को बुदा पढाएको छैन, एमसीसी सम्झौता पढ्न आउँदैन। 78 पृष्ठ लामो अङ्ग्रेजीमा छ, 77 पृष्ठ नेपालीमा छ, त्यो अध्ययन गर्न सक्दैन। नेपालको कानुन माथि हुन्छ भनेर त फतिमाले भनिसकिन् नि, भनेको छ नि। आर्टिकल 6.8 तपाईँले अध्ययन गर्नु भएको छ नि, अङ्ग्रेजी ड्राफ्टमा के लेखिएको छ त्यहाँ भन्ने कुरा भनिसकेपछि यो किसिमको राष्ट्रघाती बुँदाहरू त्यहाँ हुँदै त्यसलाई खारेज गर्छौँ हामी। हाम्रो पार्टी एमसीसीको विरुद्धमा छ भनेर किन भन्न नसकेको? हामी भनिरहेछौँ, हामी अमेरिकासँग न्यू खोजिरहेको होइन, हामी अमेरिकासँग मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध चाहन्छौँ, चाइनासँग पनि मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध चाहन्छौँ, भारतसँग पनि मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध चाहन्छौँ। तर मैत्रीपूर्ण कूटनीतिक सम्बन्धका नाममा कसैले नेपालको 1 इन्च माटोमा आँखा गाड्न खोज्यो, नेपालको स्वाधीनतामाथि, नेपालको प्राकृतिक स्रोत साधनमाथि, नेपाली युवाहरूमाथि हस्तक्षेप गर्न खोज्यो, प्राकृतिक स्रोत साधन दोहन गर्न खोज्यो र आफ्नो औपनिवेशिकवाद लाद्न खोज्यो भने हामी मुखतोड जवाब दिन सक्छौँ, प्रतिकार गर्न सक्षम छौँ भनेर हामी भनिरहेका छौँ नि। तर अझै पनि हजारौँ हेक्टर जमिन मिचिएको छ, लागिरहेका छन् त। गर्ने मान्छेलाई भन्नुहोस्, पहिला प्रधानमन्त्रीलाई गएर प्रश्न सोध्न सक्नुहुन्न तपाईँ? केपी ओलीलाई प्रश्न सोध्न सक्नुहुन्न? गर्ने ठाउँमा तिनीहरू छन्, तिनीहरूले गरेन भनेर हामी लागिरहेका छौँ। अब तिनीहरूले गरेन, आगामी इलेक्सनमा यिनीहरूलाई विस्थापन गर्ने, यिनीहरूलाई हराउने, युवाहरू सत्तामा जाने, अनि इन्टरनेट बङ्गलादेशले अस्ति मात्रै भारतका विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्यो, थाहा पाउनुभयो नि? त्यहाँ चलिरहेको छ इस्यु, अन्तर्राष्ट्रिय मुद्दा जितेको छ बङ्गलादेशले धेरैचोटि। भनिसकेपछि हामी पत्र काट्छौँ, तुइन खुस खुवायो सिस्बीले, तुइन फुकाल्यो, कहाँ गयो जयसिंह धामी मृत्यु प्रकरण? सर मैले जानुपर्छ भन्ने छ र? सरकार के का लागि तलब खाइरहेको, के का लागि रोयल्टी लिएर राजस्व लिइरहेको? देश त तपाईँहरूको पनि हो नि। त्यही भएर त हामीले विरोध जनायौँ, आन्दोलन गऱ्यौँ, न्याय दे जयसिंह धामीलाई भन्यौँ होइन। हामी सत्तामा पुग्यो भने हामीले भनेका छौँ हामी सिपाही बन्न तयार छौँ, हामी त्यो सिपाही बन्न तयार छौँ भनिरहेका छौँ। अनि सरकारले एउटा स्टेटमेन्ट जारी गर्दैन, नरेन्द्र मोदीसँग प्रश्न सोध्न सक्दैन कि हाम्रो जयसिंह धामी मृत्यु प्रकरण के भयो भनेर। 10 लाख रुपियाँ दिएर आँखामा छारो हाल्ने काम गर्यो। ओ यस्ता किसिमका। त्यसो भए देउबा सफल प्रधानमन्त्री कि असफल प्रधानमन्त्री? देउबा त कहिले सफल थिए र भने क्या सर? 5 पटकको प्रधानमन्त्री कालो उहाँको। सर ओबामा 2 चोटि मात्रै प्रधानमन्त्री अमेरिकाको राष्ट्रपति हुनुभयो, सफल राष्ट्रपति। 5 चोटि छोडेर 7 चोटि भए पनि असक्षम भयो भने आज मन्त्रीमण्डल आजसम्म विस्तार हुन सकेका छैन। राजनीतिक दल फुटाउने अध्यादेश अस्ति के का लागि ल्याएको, आज हिजो राति के का लागि फिर्ता गर्यो? केही छ त्यसको आधिकारिक कन्सेप्ट धारणा? केही छ? ठ्याक्कै हेमराजी, तपाईँ ग्लोबल पोलिटिक्स पनि स्टडी गर्नुभएको छ, यो अवस्थामा चीनको पोजिसन कस्तो देख्नुहुन्छ तपाईँ? होइन, समकालीन विश्वमा चाहिँ अब अहिले 2टा कन्ट्रीहरू बिच, अमेरिका र चीन बिच
जुन कोल्ड वार छ अथवा भनौँ न ट्रेड वार, व्यापार वार, कोल्ड वार विरुद्धको मोर्चाबन्दी सुरु भइसकेको जे भन्नुहुन्छ त्यो त चल्ने कुरा नै हो। त्यो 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 जहिले नै हुने कुरा हो। शक्ति राष्ट्रबीच एकले अर्कालाई मोर्चाबन्दी गर्नु, एकले अर्कामाथि चाहिँ प्रहार गर्नु, एकले अर्काको मेटेरियल्सहरूमाथि भन्सार लगाउनु, ट्याक्स लगाउनु, उसलाई रणनीतिक रूपमा अप्ठ्यारो पार्नु एउटा कुरा हो। तर आधुनिक विश्वमा चीनको उदयलाई अब अमेरिकाले रोक्न सक्ने छाँटकाँट देखिँदैन, किनकि चीनको इन्टरनल मार्केट अथवा आफ्नै पपुलेसन, चीनको विदेश नीति लगायतका कयौँ कुराहरू, जस्तै कोभिडकै बेला पनि अमेरिका आज पनि कोभिडले आक्रान्त छ, तर चीनमा चाहिँ आफ्नो देशमा चाहिँ कोभिड पूर्णतया के गरिसक्यो भने नियन्त्रणमा लिइसक्यो, कोभिडलाई चाहिँ टोटल्ली डाउन गरिसक्यो। आज इकोनोमिकल्ली ग्रोथ अफमा अथवा जुन जीडीपी प्रोडक्सनमा छ चीन नम्बर 1 राष्ट्र बनिसक्यो। यही रेसियोमा जाने हो भने अबको 2-4 वर्षभित्र अमेरिका संसारको महाशक्ति राष्ट्र थियो। वान्स अपन अ टाइम देयर वाज अ अमेरिका विच इज भेरी पावरफुल, विच इज भेरी इम्पावर एन्ड विच इज वान अफ द फेमस कन्ट्री भन्ने चाहिँ अब हराउँछ। त्यसो भए अमेरिकाको हेगमनी खोसिँदैछ। अमेरिका सधैँ रहँदैन नि, एक समय ब्रिटेनको थियो, त्योभन्दा अगाडि जानुहुन्छ भने रोमन साम्राज्यको थियो, त्योभन्दा अझ कयौँ अगाडि जानुहुन्छ भने इजिप्सियन एउटा सभ्यताको साम्राज्य थियो भनौँ न संसारमा, होइन। जेरुसलमको आफ्नो काले साम्राज्य थियो, त्योभन्दा धेरै अगाडि अझ जाने हो भने त्यस्तै समय कालखण्ड क्रम विकाससँगै चाहिँ के हुन्छ भने पावर बढ्दै जान्छ। युद्ध हुने सम्भावना देख्नुहुन्छ कि हुँदैन तपाईँ? अब त्यस्तो वार हुँदैन। हेर्नुहोस्, त्यो वारमा संसार भाग लिँदैन। न तपाईँ भाग लिनुहुन्छ वारमा, न म भाग लिन्छु, कोही पनि भाग लिँदैन। क्षेप्रेस्व हतियारहरू अथवा आणविक हतियारहरू निर्माण गर्ने होडबाजी चलिरहेको छ। मैले हेरिरहेको छु। त्यो पनि ताइवानमा चाहिँ चीनका 12-13वटा फाइटर प्लेनहरू आएपछि त्यसको पिछा ताइवानको फाइटर प्लेनले गर्यो भनेर न्युजहरू म हेरिरहेको छु। अल जजिरामा, बीबीसीमा ती न्युजहरू मैले अध्ययन गरिरहेको छु, हेरिरहेको छु। तर अहिलेको समकालीन ग्लोबलाइजेसन कन्टेक्स्टमा चाहिँ कसले बढी व्यापारमा चाहिँ उछिन्न सक्यो, कसले नयाँ टेक्नोलोजी ल्याउन सक्यो, को बढी तपाईँको चाहिने अन्तरिक्षमा जान सक्यो, होइन, कसले कस्ता किसिमका सामग्रीहरू प्रोडक्सन गर्न सक्यो, कसले कसलाई बढी सहयोग गर्न सक्यो भन्ने कुराहरू चाहिँ यो शक्तिको मापन भन्छ नि, एउटा कसरी शक्तिशाली भन्ने मापन गर्ने कुरा। एक जमानामा कसले कुन देशलाई बढी हतियारले आक्रमण गर्न सक्यो भन्ने कुरा, अथवा कसले कहाँ बढी साम्राज्य फैलाउन सक्यो, ब्रिटेन साम्राज्यको पालामा थियो होला, अमेरिका स्वयं ब्रिटेनको गुलाम थियो। तर आजको डेटमा चाहिँ त्यो छैन क्या। ट्रेड व्यापार बढी कसले बेनिफिट लिन सक्यो, कसले बढी नयाँ नयाँ टेक्नोलोजीहरू, कसले चाँडो चाहिँ ठुल्ठुला बिल्डिङहरू बनाउन सक्यो, अथवा व्यापारमा घाटा नलाएर बेनिफिटमा कसले लैजान सक्यो, कसको जिडिपी कतिले बढी छ, होइन, कसको चाहिँ पर क्यापिटा इन्कम हाई छ, कसको चाहिँ त्यो तपाईँका चाहिने ती के भन्छन् त्यो औसत आयुहरू बढी छन् भन्ने यी कयौँ कुराहरूले चाहिँ आज चाहिँ के छ भने पावरको मापन भइरहेको छ। त्यसकारण तपाईँले इन्टरनेसनल पोलिटिक्स आज दुईटा ध्रुवबीच विभाजित भइसकेपछि चीन र अमेरिका बीचको जुन व्यापार वार अथवा कोल्ड वार शीतयुद्ध जुन छ त्यसमा चाहिँ बिस्तारै भनौँ न अमेरिकाले अथवा चीनले चाहिँ अमेरिकालाई उछिन्दै गइरहेको तपाईँ हामी अमेरिकाको प्रभाव नेपालतिर बढिरहेको बेला त्यसले कुनै प्रभाव पार्न सक्छ कि सक्दैन चीन र अमेरिका बीचको सम्बन्धमा, एमसीसीकै कारण अथवा नेपालकै कारण? होइन, नेपाललाई एउटा रणनीतिक महत्त्वपूर्ण स्थानका रूपमा त उनीहरूले हेर्न सक्छन् वा लिन सक्छन्, होइन। दुईटै देशहरू लिएको हुन्छ, तर नेपाल उनीहरू दुईटैका लागि सानो एउटा नगण्य देश हो क्या, स्मल कन्ट्री हो। यसमा न समुद्र छ यहाँ, अथवा न त्यस्तो किसिमको योसँग सैन्य शक्ति छ, न कुनै आणविक शक्ति छ नेपालसँग। हिमाल छ नेपालसँग। हिमालले के गर्ने? हिमालको उचाइ रणनीतिक के गर्ने? हिमालको उचाइमा गएर सगरमाथाको टाकुरोमा बेस क्याम्प के अरे आर्मीको क्याम्प राख्न सकिँदैन। त्यो रियालिटी कुरा हो, त्यो राख्ने कुरा पनि भएन। भनेको मतलब के उनीहरूले एक अर्कालाई चाहिँ हेर्ने, अथवा अमेरिका नेपालमा आफ्नो बेस क्याम्प स्थापना गरेर चाइनाका गतिविधिहरू नियाल्ने एउटा खाले रणनीति, वा भारतका गतिविधि नियाल्नका लागि त्यो एउटा भूमि प्रयोग गर्नका लागि त्यो एउटा किसिमको उनीहरूको महत्त्व छ, उपयुक्त ठाउँ छ, त्यसका लागि उनीहरूले युटिलाइजेसन गर्छन्। बाँकी यो अरू विश्लेषकहरूले विश्लेषण गरे जस्तो नेपालमा आउँछ र चाइनातिर बन्दुक तेर्स्याउँछ अथवा चाइना आउँछ भन्ने यो छैन, किनकि नेपालको न त्यस्तो किसिमको हतियार छ, न केही छ, न धनी देश हो, होइन। र एउटा रणनीतिक महत्त्व एकअर्काका विरुद्धमा चाहिँ यो भूमिलाई चाहिँ प्रयोग गर्ने थलोको रूपमा, विशेषतया चाइनाभन्दा पनि चाइनाको नजिक रहेको अथवा लिपुलेख हुँदै त्यतातिर जाने, मानसरोवर जाने एउटा सिमानाको कुरा होला, वा केरुङ हुँदै पलतिर के भन्छन् तिब्बत निक्लिने, होइन, अथवा ताक्लाकोटमाथि निक्लिने, अथवा कयौँ नाकाहरू छन् नि त, तातोपानी नाकाका कुराहरू होलान्, यी नाकाहरू नजिक रहने क्या।
अध्ययन गर्न सक्ने अब कमजोर सुरक्षा फितलो रणनीति नेपालको कयौँ कारणले चाहिँ अमेरिकाले नेपाललाई चाहिँ रणनीतिक महत्त्वको रूपमा यो भूमि प्रयोग गर्न उसले चाहेको र अहिले उसका वफादार एजेन्ट शेरबहादुर देउवा पनि नेपालको प्रधानमन्त्री उनै 2074 मा प्रधानमन्त्री हुँदाखेरि एमसीसी एग्रिमेन्ट पनि गरेको साउथ एसियामा श्रीलङ्का पछि भनौँ न श्रीलङ्का र नेपाललाई चाहिँ उसले श्रीलङ्कामा चाइनाको प्रभाव आज पनि छ उसले चाहिँ त्यहाँ रिजेक्ट गर्यो मेरो विचारमा होइन चाइनिज प्रभाव अलिकता बढी नै छ विभिन्न दस्तावेज डकुमेन्टहरू हामीले अध्ययन गर्दाखेरि त्यो कुरा देख्न सक्छौँ यद्यपि श्रीलङ्काले एमसीसी रिजेक्ट गरिसक्यो भने अर्को सामरिक महत्त्वको भूभाग अथवा जियो पोलिटिक्स भू राजनीति जो भन्छ जमिनको राजनीति पपुलेसनको राजनीति जुन हुन्छ यो सामरिक राजनीति एउटा हुन्छ जल राजनीति अर्को हुन्छ जियो पोलिटिक्स जुन छ यो पोलिटिक्स मार्फत चिनलाई हान्ने भन्दा पनि चिनका गतिविधि नजिकबाट निहाल्ने क्या त्यस्ता एजेन्टहरू पालेर अब भनौँ न विभिन्न अब त्यो अमेरिका र रसिया युएसएसआर बिच त्यो बेला तत्कालीन 1980 अथवा भनौँ न 60 70 80 तिर जुन किसिमका जासुसहरू एजेन्टहरूद्वारा एकअर्काका सूक्ष्म गतिविधिहरू निहाल्ने काम हुन्थ्यो त्यो निहाल्नका लागि एमसीसी नामक परियोजना पनि एउटा उसका लागि रणनीतिक महत्त्वको परियोजना हुन्छ त्यसकारण नेपालमा ढिला हुँदै पनि अब त 74 भदौ 29 गते पास भएको 78 भन्यो भने 5 वर्ष कम्प्लिट हुन थालिसक्यो 5 वर्षमा त योजना कम्प्लिट गर्ने भनेको थियो त्यति हुँदै पनि उसले किन चाहिँ ल पास गर भनेर एमसीसीको उपाध्यक्ष पनि नेपाल आएर नेताहरूलाई भेटेर अलि पास गर्नको जोड दिनुको पछाडि यी यावत कजेजहरू यी यावत कारणहरू चाहिँ तपाईँ हामी देख्न सक्छौँ मानव एमसीसी कार्यान्वयन हुने अवस्था सिर्जना भएको खण्डमा चीनसँगको सम्बन्ध कस्तो हुनेछ नेपालको नेपाल र चीनको त आफ्नो खाले सम्बन्ध छ अब इन्टरनल रूपमा नेपाल र चीन बिचको आफ्नो खाले एउटा सम्बन्ध छ त्यो भित्री रूपमा चाहिँ त उसले पनि एमसीसी पास नभइदिए हुन्थ्यो भन्ने चीनले चाहेको होला होइन चीनले त्यो किसिमले चाहिरहेको होला तर कुरा के हो भने बारम्बार हामीले धेरै पटक यस सम्बन्धी आवाज उठाइसक्यौँ 2001 तिर आइपुग्दाखेरि अमेरिका विश्व शक्तिबाट बिस्तारै खस्किँदै गएपछि विभिन्न मुस्लिम टेररिज्मका नाममा अथवा कयौँ नाममा उसका ठुल्ठुला ट्विन टावरहरू वर्ल्ड ट्रेड सेन्टरहरूको एट्याक पश्चात चाहिँ उसले एउटा पोलिसी बनाएकै हो त्यो पोलिसी के भनेदेखि अब सेनाद्वारा अर्काको देशमा आक्रमण गरेर सकिँदैन त्यसको ज्वलन्त उदाहरण अफगानिस्तान पनि हो 20 वर्ष बितायो 20 वर्ष बिताएर पनि अफगानिस्तानलाई जित्न सकेन क्या अमेरिकाले जित्न सकेन सेनाद्वारा अब कब्जा गर्न सकिँदैन भन्ने बुझिसकेपछि त्यहाँका फरेन पोलिसी मेकरहरू विदेश नीति निर्माताहरू त्यहाँको इन्टरनेसनल ल निर्माण गर्नेहरू इन्टरनेसनल मामलाका जानकारहरूले चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक एउटा कम्प्याक्टको डिजाइन गरे जसको बाहिरी आवरण सहयोग गर्ने रह्यो भने इन्टरनल आवरण चाहिँ तपाईँको के रह्यो भनेदेखि अर्काको इन्टरनल चाहिँ उनीहरूको कन्सेप्ट चाहिँ प्राकृतिक स्रोतमाथि कब्जा गरे देशमाथि चाहिँ आफ्नो प्रभुत्व जमाउने भन्ने कुरा रह्यो र यो अमेरिका र चीन बिचको एउटा खाले वार हो अब यो हामीले के भनेका छौँ भने हाम्रा फरेन पोलिसीहरू हामीले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ हाम्रा विदेश नीतिहरू के छन् त्यो त हामीले अध्ययन गर्नु पर्यो पञ्चशीलको सिद्धान्त भनेको के हो हाम्रा विदेश नीतिहरू के हुनु असंलग्न परराष्ट्र नीति के हो हामी युद्धमा भाग लिन सक्ने कि नसक्ने अथवा इन्डो पेसिफिक स्ट्राटेजीमा हामी भाग लिने कि नलिने वा बीआरआईमा हामीले भाग लिने कि नलिने भन्ने कयौँ कुराहरू चाहिँ नेपालले बनाउनुपर्छ त्यसकारण हाम्रो बुझाइ एमसीसी पारित भयो भने त आइपीएसमा त हामी भाग लिएको सुन्नुस् न हाम्रो बुझाइ के हो भने आइपीएसको एउटा अभिन्न अङ्ग इकोनोमिकल्ली पार्ट इकोनोमिकल्ली अर्गेन्स एउटा एमसीसी भइसकेपछि हामीले के भनेका हौँ भने यसमा भाग लिन उचित छैन किनकि हामी सानो देश हो सानो पपुलेसन हाम्रो 3 करोड पपुलेसन सानो चाहिँ हाम्रो क्षेत्रफल हिमाल तराई पहाड मिलेको पिसफुल एउटा कन्ट्री गौतम बुद्धको देश किन कसैको जियो पोलिटिक्स लडाइँमा एउटा चाहिँ कोल्ड वारमा हामीले जबरजस्त तरिकाले धकेलिने हाम्रो आफ्नै छ त स्विस ब्याङ्कमा त्यत्रो 46 अर्ब रुपियाँ छ हामी बिजुली उत्पादन गरौँ चाइनालाई बेचौँ भारतलाई बेचौँ हाम्रा युवाहरू विदेश छन् नेपाल बोलाउँ एउटा मिनिमम क्राइटेरिया तोकौँ करप्सन कसैले पनि नगरौँ एउटा चाहिँ त्यो बनाउँ न शिक्षा स्वास्थ्य रोजगारी ह्युमन डेभलपमेन्ट इन्डेक्सका सूचकहरू जो छन् त्यो चाहिँ प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि सांसददेखि सामान्य गरिबका छोराछोरीहरू सबैलाई एउटा खाले मापदण्ड निर्माण गरौँ 8 वर्ष 10 वर्ष 20 वर्ष 25 वर्ष कति वर्ष लाग्ने हो त हाम्रो देशलाई चाहिँ शक्तिशाली बनाउनका लागि त्यो बनाऊ किन अरूतर्फ धकेलिनु पर्यो कहिले चाइनाले दिदी भनेको छ अब युएसएआइडीले आज हो र कति पहिलादेखि नेपालमा लगानी लगाएको छ नेपालमा वैदेशिक लगानी आउन थालेको दोस्रो आदिमको धेरै पहिलादेखि हो
तर औपचारिक रूपमा विभिन्न सङ्घ संस्थाका नाममा एनजिओ आइएनजिओको नाममा चाहिँ दोस्रो विश्वयुद्ध समाप्तिपछि संयुक्त राष्ट्रसङ्घको स्थापना भइसकेपछि विभिन्न फन्डहरू मार्फत सहयोग आइरहेको छ त किन बनेन त नेपाल? किन भोकमरी छ यहाँ? किन गरिबी छ भन्ने कुरा रिसर्च हामीले नगर्ने हो? यसले सहयोग गरिदेला त्यसबाट म करप्सन गरौँला, उसले सहयोग गरिदेला त्योबाट म करप्सन गरिदिउँला, भारतले सहयोग गर्ला, चाइनाले सहयोग गर्ला, अस्ट्रेलियाले सहयोग गर्ला, जापानले सहयोग गर्ला, अमेरिकाले सहयोग गरला, त्यसैबाट हामी पनि बाँचौँला। त्यसो भए आन्तरिक रूपमा हामी उक्सिने खालका कदम नचाल्ने, आन्तरिक रूपमा भ्रष्टाचार नियन्त्रण नगर्ने, देशलाई व्यवस्थापन गर्न नसक्यो भने वैदेशिक सहयोगले मात्र देश बन्दैन भन्ने तपाईँको बन्ने भए त बनिहाल्थ्यो नि त भने वैदेशिक सहयोगले देश बन्ने भए त संसारका हरेक देशहरू बन्नु पर्थ्यो नि त। कहाँ बन्छ? 50 अर्ब रुपियाँले देश बन्छ त? त्यही हो बास। काया पलट हुन्छ भनेर के काया पलट हुन्छ भने कस्तो अध्ययन हो त्यसको? ट्रान्समिसन लाइन र बाटोमा त काया पलट हुन्छ। किन त्यो 46 अर्ब रुपियाँ स्विस ब्याङ्कमा छ, नेपाल ल्याउन त्यो? कसको पैसा हो त्यो? करछलीको पैसा, भ्रष्टाचारको पैसा। किन चाहिँ वाइट बडीमा 4 अर्ब रुपियाँ खाइरहेको? कसले छानबिन गर्छ? कोभिडका नाममा 10 अर्ब रुपियाँ करप्सन भयो भने त्यसको कुनै छानबिन छैन। बालुवाटाक चार जग्गा प्रकरण के भयो? एनसिएलको कर कहाँ गयो? यहाँभित्र यस्तो रुपियाँ छ, ल त्यही 50 अर्ब रुपियाँले काया पलट हुने हो भने त्यो पैसा उठाउँ, काया पलट गरिदेऊ न त। हुन्छ त काया पलट? नेपालको बजेट 16.4 खर्बको छ, 17 खर्ब हाराहारीको छ, अनि 50 अर्ब रुपियाँले काया पलट हुन्छ? नेपालमा अमेरिकाले दिने 50 करोड, $500 मिलियन। अफगानिस्तानमा 100 अर्ब खर्च गर्यो उसले, गर्यो गरेन? बन्यो त, काया पलट भयो। काया पलट होइन कि खाया पलट हुन्छ यहाँ त पुरै। नेपालको प्राकृतिक स्रोत साधन राम्रो राम्रो चिज खाया पलट हुन्छ, लिएर जान्छ उसले। घरको न घाटको बनाउँछ अमेरिकाले बनाउने भयो भने त इराकलाई स्वर्ग बनाउनु पर्ने है, लिबियालाई स्वर्ग बनाउनु पर्ने, सिरियालाई स्वर्ग बनाउनु पर्ने, इजिप्टलाई स्वर्ग बनाउनु पर्ने, अफगानिस्तानलाई स्वर्ग बनाउनु पर्ने। फेरि मिडल इस्टमा अझै पनि क्राइसिस छ, भेनेजुएलाको क्राइसिस तपाईँ हेर्न सक्नुहुन्छ। अनि चीन र भारत बीचको टसललाई पनि हेर्न सकिन्छ, भारत र पाकिस्तान बीचको पनि टसल देख्न सकिन्छ। संवेदनशीलता जताततै देखिन्छ भनेपछि कहीँ कतैबाट युद्ध विस्फोट हुने त होइन, त्यो आशंका गर्न सकिन्छ कि होइन? त्यो त यो किसिमको कुराहरू ती यस्तै ठ्याक्कै हुन्छ भन्ने छैन। कतिपय अवस्थामा युद्ध जस्तो भारत र पुलवामा आक्रमणमा तपाईँ र हामी हेर्न सक्छौँ, अथवा अभिमन्यु वर्तमानलाई चाहिँ पाकिस्तानले खसालेको कुरा हेर्न सक्छौँ। हुन्छ क्या हो, युद्ध भइहाल्यो क्या हो भन्ने टाइपको थियो, रोकियो होइन? गलान घाटीमा भारतका त्यत्रो सेनाहरू चाहिँ उसु कराते हातले हानेर मार्यो चिनिया सेनाले, हतियारको प्रयोग गरेर थाहा पाउनुभयो नि? त्यहाँ युद्ध हुन्छ कि भन्ने भयो, रोकियो। उत्तर कोरिया र अमेरिका बिचको टर्सल हेर्नुहोस्, त्यो पनि रोकियो होइन? ताइवान र चाइनाको कुरा हेर्नुहोस्, रोकिएको छ। भनेको मतलब यो छ कि अहिले रिसेन्टली चाहिँ कुनै त्यत्रो ठुलो अर्को वारतिर सङ्केत चाहिँ गर्दैन, किनकि मान्छेहरू एकअर्कासँग डराइरहेको कोसँग के छ बनाउने। इरानले च्यालेन्ज दिनु, इरानले त दिनै रहेछ नि, च्यालेन्ज दिएर के हुन्छ भने क्या सर? च्यालेन्ज त पाकिस्तानले भारतलाई पनि दिइरहेछ, भारतले चाइनालाई पनि दिइरहेछ, चाइनाले अमेरिकालाई पनि दिइरहेछ, अमेरिकाले उत्तर कोरियालाई पनि दिइरहेछ, उत्तर कोरियाले दक्षिण कोरियालाई पनि दिइरहेछ। जोखिम र खतरा त भइरहेको छ नि त होइन? यो चलिरहेको छ हेर्नु, शक्तिको होडबाजी सधैँ चलिरहेको छ संसारभरि। यो आज मात्रै होइन, रामायणकालीनमा पनि त्यो होडबाजी चलिरहन्छ, त्यो शक्ति कहाँबाट विस्फोट हुन्छ? चलिरहन्छ, हुन पनि सक्छ कुनै बेला। यो एउटा पाटो। तर अहिले तत्कालै रिसेन्टली नै वार भइहाल्छ भन्ने कुरामा चाहिँ यो चाहिँ हुँदैन। अहिले नै तत्कालै रिसेन्टली नै वार हुने कुरा देखिन्न, किनकि सबै कन्ट्रीहरू एकअर्काको शक्ति आकलन गर्न नै सकिरहेका छैनन्। यदि त्यो हुने भएको भए गरिहाल्थ्यो, कसै न कसैले आक्रमण गरिहाल्थ्यो। अमेरिकाले लाग्थ्यो कि म चाहिँ सक्छु भन्ने भएको भए उसले ड्याममा हानिहाल्थ्यो काहीँ न कतै। उसलाई पनि लाग्दैन, उसलाई पनि काहीँ न काहीँ डर छ। यता चाइनालाई पनि त्यही डर छ, पलतिर उत्तर कोरियालाई पनि त्यही डर छ। एक अर्कालाई डराइरहेका छन्, तर चाहिँ के हो भने उनीहरूले एकअर्कालाई यति छिटै आक्रमण गर्ने र विश्व पोलराइज हुने अथवा ध्रुवीकरण भएर दुई ध्रुवमा विभाजित भएर फेरि पहिलाको जस्तो त्यो किसिमको हुने छैन। त्यो बेला विशिष्ट परिस्थिति थियो। त्यो बेला के थियो भने साम्राज्य फैलाउने होडबाजी थियो। यसले यो देशमाथि सास कब्जा गर्ने, उसले ऊ देशमाथि कब्जा नै गर्ने थियो नि त, हान्ने कब्जा गर्ने। त्यहाँका शासकहरूलाई अथवा त्यहाँका राजा महाराजालाई, राष्ट्रपतिलाई चाहिँ नियन्त्रणमा लिने र आफ्नो शासन चलाउने कुरा थियो। आज त यहाँ त कसैको कतै पनि त्यो किसिमको कोलोनियलाइजेसन छैन नि त। डाइरेक्ट सेनाले अर्को देशमा गएर कोलोनियलाइजेसन गरेको। त्यसकारण यो कुरा आजको भूमण्डलीकरणमा, ग्लोबलाइजेसनमा, आजको ह्युमेनिस्टिक एप्रोचमा अथवा पुनर्निर्माणवादहरूमा हेर्दाखेरि यो कुनै पनि एस्पेक्टहरू, पाटाहरू भेटिँदैनन् र सजिलै कसैको उपनिवेशवाद स्वीकार्दैन पनि। र नेपालमा एमसीसी प्रकरण पनि के हो भने हामी तिम्रो उपनिवेशवाद स्वीकार्दैनौँ भने हो हामीले, अरू त केही पनि होइन। युएसएआइडी मार्फत लगानी आइरहेछ, अरू कयौँ मार्फत त अनौपचारिक लगानी आइ नै रहेको छ। जोनसन खोप पनि अस्ति पठाएकै थियो नि त। तर हामीले के भनेको हो भने घोषित रूपमा संसदबाट तिमीहरू यो पास गर, कानुन नलाग्ने कुरा, नेपालको कानुनभन्दा माथि राख्ने कुरा, लेखा परीक्षणको कुरा, भारतलाई सोध्नुपर्ने कुरा,
बौद्धिक सम्पत्तिमाथि तिमीहरूको कब्जा रहने कुरा चाहिँ नेपालको युवाहरू हामी मान्दैनौँ, यो कुरालाई हामी स्वीकार्दैनौँ, यो एक्सेप्ट गर्न सक्दैनौँ, यो नहुने कुरा हो, त्यसकारण यसलाई चाहिँ नमानौँ है भनेको हो नि त हामीले, होइन? यो ग्लोबलाइजेसन अथवा चाहिँ को जमानामा मोडर्निस्टिक आधुनिकतावादको इरामा चाहिँ कसैको उपनिवेशवाद सजिलै स्वीकार्न सकिने कुरा त छैन नि त। पहिला पो जनतालाई थाहा हुँदैन त, एक दुईजना शासकहरूलाई यसो पैसा दिएर किन्यो भने आज जनता एक्टिभ हुन्न थियो, सोसियल मिडिया हुन्न थियो, युट्युब हुन्न थियो, फेसबुक हुन्न थियो भने त पहिल्यै भइसक्थ्यो क्या, यो एमसिसी पारित भइसक्थ्यो हेर्नुहोस्। तर कम्तीमा पब्लिक अवेयर धेरै छन् क्या, नेसनलिस्टिक राष्ट्रियता सम्बन्धी युवाहरू जाग्रे भएका छन्। संसारको कुनै पनि देशमा पब्लिकसँग लड्न सकिँदैन नि त, कुनै पनि देशको पब्लिकसँग कहिले पनि लड्न सकिन्न क्या। त्यसकारण युवाहरूले यसरी हरेक देशमा आफ्नो राष्ट्रियता जोगाइरहेका छन्, आफ्नो राष्ट्रियता बचाइरहेका छन् र यो सजिलै तरिकाले तपाईँले भने जस्तै एउटा कुनै साम्राज्यवाद फैलेला वा एकले अर्को देशमाथि साम्राज्य प्रहार गर्ला र उही पोलराइज्ड होला अथवा ध्रुवीकरण होला संसार र काहीँ न काहीँ फेरि वारतर्फ जान्छ कि अथवा ठुलो त्यही 1914को जस्तो अथवा 45को जस्तो वर्ल्ड वार हुन्छ कि भन्ने कुरामा चाहिँ अहिले चाहिँ शङ्का नमान्दा हुन्छ। हस्, विश्व राजनीति सँगसँगै नेपालको राजनीतिमा केन्द्रित भइदिनु भयो, हार्दिक आभार। धेरै अब नारायण खड्का जस्ता पात्रहरूलाई पनि चिनौँ, देउबा जस्ता पात्रहरूलाई पनि चिनौँ। एमसिसी नेपालका लागि ठिक छैन, सबैजना एकजुट हौँ। थ्याङ्क यू सो मच, नमस्कार।